नमस्कार, म एलबी विश्वकर्मा। यो हो न्यूज एट टुडे अर्थात् आजका खास न्यूज र त्यसमाथिको विज्ञ विश्लेषकहरूको भनाई सहितको विश्लेषण। डोजरै विकास देशमा फस्टाएको छ। गाउँ गाउँ र पाखा पखेरामा डोजर आतंक छ। हरेक वर्ष करोडौं बजेट त भ्रष्टाचार हुन्छ। अझ नयाँ सिंहदरबारहरू त झन् अनियमितताका केन्द्र बनेका छन्। तर आफ्नै देशको बजेट खर्चिन नसक्ने सरकार एमसीसी पास गर्न तम्सिएको छ। एमसीसी पास गर्ने सम्बन्धमा जति छलफल भयो उति अलमरहरू सिर्जना भइरहेका छन्। विज्ञहरू दुई कित्तामा विभाजित छन्। एकतर्फीले एमसीसी पास गर्नै नहुने तर्क गरिराखेका छन् भने अर्कातिर केही व्यक्ति र समूह छन् जसले एमसीसीलाई नेपालको दुःख निवारणको अचूक अस्त्र ठानिरहेका छन्। पछिल्लो 2 वर्ष यता एमसीसी बारे विविध तर्कहरू सार्वजनिक भइरहेका छन्। एमसीसी पास भएको खण्डमा नेपाल इराक, सिरिया वा भियतनाम बन्छ भन्ने डर स्थापित भएको छ। अर्कोतिर षड्यन्त्रको सिद्धान्त बोकेर घटनालाई पर्गेल्ने विद्वानहरू ठूला ठूला राजनीतिक घटनाको पछाडि एमसीसी देखिरहेका छन्। गठबन्धन बनाउने र भत्काउने, पार्टी फुटाउने र जुटाउने विश्लेषण भइरहेको छ। एमसीसी जस्तो नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमता, अखण्डतालाई घात गर्ने र एसियाली मुलुकको बिचमा द्वन्द्व लगाउने, हैन? जस्तो नेपालमा बसेर चीनको गतिविधि, चीन विरोधी गतिविधि, चीन विरोधी छापेमारी युद्ध, चीन विरोधी चीन तिब्बत अलग्याउने जुन गतिविधि हुन्छ भने एसियाली मुलुकको बिचमा द्वन्द्वहरू बढ्ने कुरा हो। अमेरिकी उच्च अधिकारीहरू नेपालको संसदबाटै एमसीसी सम्झौता अनुमोदन गराउन लागि परेका छन्। नेपाल सरकारका प्रश्नमाथि लिखित जवाब दिए लगत्तै एमसीसीका अधिकारीहरूले राजनीतिक दलका नेतालाई छुट्टा छुट्टै भेटेर लबिङ पनि गरिरहेका छन्। तर सम्झौता संशोधन गर्नुपर्ने केही दलको माग र हस्ताक्षर भइसकेकाले अब संशोधन गर्न नसकिने एमसीसीको अडानबीच सम्झौताको गाँठो खुकुलो भएको छैन। एमसीसी उपाध्यक्ष फतिमा सुमार नेतृत्वको टोलीले नेपाल भ्रमण गरिसकेको छ। उक्त टोलीले काठमाडौँ ओर्लिए लगत्तै राजनीतिक नेताहरूसँग भेटघाट सुरु गरेको थियो। एमसीसी र सरकार बीच सन् 2017 सेप्टेम्बर 14 मा हस्ताक्षर भए पनि दलहरूबीच सहमति हुन नसक्दा संसदबाट अनुमोदन हुन सकेको छैन। सत्ता र प्रतिपक्षमा हुँदा दलका अभिव्यक्ति नै बदलिने गरेका छन्। 2074 भदौ 29 मा शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकार र एमसीसी बीच $500 मिलियन अर्थात् करिब 55 अर्ब नेपाली रुपियाँ अनुदानको सम्झौता भएको थियो। सम्झौता अनुमोदन गर्न ओली सरकारले 2076 असार 30 मा प्रतिनिधि सभामा दर्ता गराएको थियो। तर पक्ष विपक्षमा भएका बहसले यो सम्झौता जहाँको त्यही छ। हाम्रो क्षेत्रमा कमजोरी भयो, हाम्रो विकास निर्माण कमजोरी भयो आदि इत्यादिका कारणले हामीले अन्तर्राष्ट्रिय शक्तिले त्यसको कानुन अन्तर्गत हामी बाँधिनुपर्छ भन्नु नै के हो भने यो राष्ट्रिय स्वाभिमानमाथिको धेरै ठुलो चाहिँ नि अपमान। ओलीले आफ्नै नेतृत्वमा रहेको दलका केही नेताको विरोध बीच अनुमोदनको प्रयास गरे पनि तत्कालीन सभामुख कृष्णबहादुर महरा र अहिलेका सभामुख अग्निप्रसाद सापकोटाको असहयोगका कारण संसदबाट अनुमोदन गर्न नसकेको उपाध्यक्ष सुमारलाई जानकारी गराएका थिए। तत्कालीन सभामुख महराले एमसीसीलाई अवरोध गरेको भन्दै ओलीले सार्वजनिक आलोचना पनि गरेका थिए। यद्यपि मालेका महासचिव सीपी मैनालीले भने एमसीसी मार्फत सगरमाथाको चुचुरोबाट चीनलाई आक्रमण गर्ने षड्यन्त्र रहेको आरोप लगाउँछन्। एसिया त अहिले 21औं शताब्दी एसियाको शताब्दी भनिन्छ र एसियाको शताब्दी हुन चीन, भारत र यस क्षेत्रका अरू महत्त्वपूर्ण मुलुकहरूको बिचमा राम्रो समझदारी मित्रता भयो भने नै त एसियाको उदय हुन सक्छ र त्यसलाई तिनीहरूको बिचमा एकता नहोस् र यिनीहरूको बिचमा विभाजन होस्, यिनीहरूको बिचमा द्वन्द्व होस्, लडाइँ होस् र यिनीहरू तहस नहस हुन् र पश्चिमा साम्राज्यवाद नै यहाँ एसियामा पनि हावी भइरहोस् भन्ने शक्तिले जुन प्रयत्न गरिरहेको छ नि, कोसिस गरिरहेको छ। अब यो स्थितिमा स्वाभाविक रूपमा हामीले त्यो प्रवृत्तिको विरुद्धमा जुधेर जाने अहिलेको आवश्यकता हो। त्यो कुरालाई जानुपर्ने हो। पूर्व नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा हुँदै गर्दा उक्त पार्टीका नेता डाक्टर भीम रावल लगायत नेताहरू नै एमसीसीको विरुद्धमा उभिएका थिए। डाक्टर रावल लगायत नेताहरूको
अहिले पनि उही अडान छ। सत्तामा हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाले झलनाथ खनाल नेतृत्वको टोली, जसमा भीम रावल, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत सदस्य रहेको अध्ययन समिति नै बनाएको थियो। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणमा आएपछि भने सरकारलाई समेत दबाव बढेको छ। तर सत्ता गठबन्धनका नेता एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने एमसीसीका बारेमा राष्ट्रिय सहमति अनुसार नै अगाडि बढ्ने बताउँछन्। 28 गते सदन बोलाइएको छ। कोहीले सोचेका छन् एमसीसीको लागि बोलाएको हो कि भनेर, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर। यो त हिउँदे अधिवेशन हो, अधिवेशन हामीले बोलाउनै पर्थ्यो प्रतिनिधि सभाको महत्त्वलाई। त्यहाँभित्र राजनीतिक दलहरूको बिचमा समझदारी बनाएर जान्छौँ हामी। एमसीसी बारे पनि राष्ट्रिय सहमति र राजनीतिक दलहरूको समझदारीबाटै जान्छ, जबरजस्ती गरेर कसैले हुने कुरा छैन। एमसीसीलाई पास गर्न अघिल्ला प्रधानमन्त्री केपी ओलीले सक्दो प्रयास गरेका थिए। नेता झलनाथ खनालको संयोजकत्वमा छानबिन टोली पनि बनेकै थियो, तर सबै प्रयास भने असफल भए। लामो समय गौण एमसीसी बहस पुनः तातेको छ। दलहरू समीकरण गरेरै एमसीसी बहिष्कारको नारा उराल्न तम्सिएका छन्। अधिकांशको प्रश्न छ, एमसीसीलाई कानुनभन्दा माथि मान्नै पर्ने किन? 2074 को निर्वाचन र झण्डै 2/3 सत्ता केपी ओलीले हाकिरहेका बेला एमसीसी पारित गर्ने वा नगर्ने प्रसंग चर्को थियो। सत्तारूढ दलकै नेता भीम रावल, रघुजी पन्त लगायतले भने पारित गर्न नहुने अडान राखे। यो छलफल चर्किँदै गयो। ओलीले आफ्नो चाहना पूरा नहुने देखेपछि एमसीसी विरोधी नेताहरूसँग असन्तुष्ट हुँदै गए। फलस्वरूप सत्ता ढल्यो, नेकपा विघटन भयो, केही समय विवाद मत्थर भयो। फेरि अमेरिकी अधिकारी र स्वयं एमसीसी उपाध्यक्ष नेपाल आगमनसँगै विवाद बढ्न थाल्यो। अमेरिकन सहयोग एमसीसी पारित गर्ने कि नगर्ने भन्ने नेपालका राजनीतिक दलहरूको बीचमा मत बाँझिएको छ। एमसीसीले नेपालको विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिमा काम गर्ने भए पनि एमसीसी नेपालको स्वाधीनतासित जोडिएको नेताहरूको बुझाइ छ। एमसीसी नेपालको राष्ट्रिय हितमा नभएको भन्दै केही दलहरू यो सम्झौताको घोर विरोधमा छन् र गर्दै आएका छन्। नेपालको नदी नालाबाट उब्जनी हुने जलविद्युत कब्जा गर्नका निम्ति गरिएको लगानी हो। त्यो लगानी भन्नु भोलिको आम्दानीको निम्ति हो, अनुदान भन्नु अर्कालाई गरेको सहयोग हो। त्यसकारण त्यो यो अनुदान हुँदैन। किन होइन त भने नेपालको जलविद्युत अब बहुराष्ट्रिय कम्पनीको हातमा लैजाने योजना अन्तर्गत एमसीसी आएको हो। यही मक्सिर 28 गते संसद अधिवेशन डाकिएको छ। मक्सिर 28 मा एमसीसी नेपालको संसदमा प्रस्तुत हुने नेताहरूको बुझाइ छ। एमसीसी को विरोध गरिरहेका केही कम्युनिस्ट पार्टीका नेताहरूले एमसीसी नेपालमा लागू भए हाम्रा दुर्दशाका दिन सुरु हुने बताएका छन्। एमसीसी मार्फत अमेरिकन सेना नेपाल प्रवेश गर्ने बाटो खुल्ला हुने उनीहरूको दाबी छ। संसारभर पुँजीवाद चाहिँ धाराशाही भएको छ। पुँजीवादका विरुद्धमा जनमत खडा भएको छ र नेपाल एउटा यस्तो देश हो जहाँ क्रान्तिको सम्भावना छ, समाजवादी क्रान्तिको सम्भावना छ। र यो समाजवादी क्रान्तिलाई रोक्नको निम्ति अमेरिकी साम्राज्यवादलाई सबभन्दा ठुलो टाउको दुखाइरहेको छ। एमसीसी सम्झौतामा व्यवस्था गरिएको अमेरिकी कानून नेपालमाथि हाबी हुने र दीर्घकालीन रूपमा नेपाल द्वन्द्वमा फस्ने उनीहरूको तर्क छ। एमसीसी आर्थिक सहयोग मात्र नभएर अमेरिकी सैन्य रणनीति अन्तर्गत नै भएको उनीहरूले दाबी गर्दै आएका छन्। विद्युत प्रसारण त्यसपछि बिक्रीको काममा पनि निजी कम्पनीले गर्न पाउने भन्ने त्यो ऐनमा छ। अब त्यसपछि के हुन्छ त भने दूरसञ्चार संस्थान टुक्राको जस्तै नेपाल विद्युत प्राधिकरणलाई टुक्राइन्छ। एउटा विद्युत नियमन आयोग हुन्छ, त्यसले विभिन्न अनुगमनहरू गर्ने, कसैले बढी गरिरहेछ कि कम गरिरहेछ कि भनेर अनुगमन गर्ने हुन्छ। अनि कम्पनीले चाहिँ विद्युत व्यापार गर्ने, प्रसारण गर्ने, सबै प्रयोग गर्ने हुन्छ। त्यसको नाममा अनि बहुराष्ट्रिय कम्पनी आउँछन् र नेपालको विद्युत उनीहरूको हातमा जान्छ। जसरी एनसेलको हातमा हाम्रो नेपालको आकाश गयो। नेपाली कांग्रेस, नेकपा एमाले लगायतका नेताहरू एमसीसी को पक्षमा रहेको भन्दै उनीहरू दलाल पुँजीवादीहरू रहेको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलको आरोप छ। एमसीसी सम्झौता नेपालको कानून भन्दा माथि हुने र नेपाल केही गर्न नसक्ने उनको तर्क छ। नेता गजुरेलले एमसीसी पारित भएमा नेपाल पनि अफगानिस्तान, सिरिया जस्तै आतंकवादमा फस्ने दाबी पनि गरे। हाम्रो नेपाललाई चाहिँ यहाँ भएका
हाम्रा चाहिँ अमूल्य वस्तुहरू चाहिँ उसले शोषण गर्ने, यहाँ भएको बिजुलीलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिने र भारतलाई अथवा कसैलाई दिने बार्गेनिङ गर्नलाई खुसी पार्नको लागि, अनि त्यहाँबाट हाम्रो राष्ट्रिय स्वाधीनतामाथि चाहिँ हस्तक्षेप गर्ने र नेपाललाई उसको चीन विरोधी अखाडा बनाउने। हुनसक्छ त्यो सामरिक गतिविधिको निम्ति पनि केन्द्र बनाउन सक्छ। 2017मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्की र एमसीसीका कार्यवाहक जी नासले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। लथालिङ्ग देशको भताभुङ्ग चाला भनाई पटक पटक सुनिन्छ। अहिले देशको स्थिति पनि त्यस्तै भएको छ। देशमा कानुन बन्छ, कार्यान्वयन हुँदैन। सरकार आफैले बनाएको कानुन लत्याउँदै हिँडेको छ। तपाईलाई याद हुनुपर्छ, करिब 4 वर्ष अगाडि निकै धुमधाम र चमक धमक सहित यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले काठमाडौँलाई हर्न निषेधित क्षेत्र बनाउने भन्यो। तर अहिले लाग्दैन काठमाडौँमा नो हर्न व्यवस्था कार्यान्वयन भएको छ। काठमाडौँ उपत्यकामा हर्न निषेध गरिएको 4 वर्ष भयो। सरकारले 2074 वैशाख 1बाट काठमाडौँमा हर्न बजाउन निषेध गरेको थियो। सडक तथा यातायातमा नो हर्न लेखेका संकेतहरू ठाउँ ठाउँमा भेटिन्छन्, तर चोक चोकमा हर्नको कर्कश ध्वनि पनि मज्जैले सुनिन्छ। चर्को हर्नले नियमलाई गिज्याइरहेझै लाग्छ। प्रारम्भिक चरणमा काम गर्ला जस्तो देखिएको नियम क्रमशः सेलाउँदै गएको छ। केही चालकलाई त नियम छ भन्ने पनि थाहै छैन। यहाँलाई काठमाडौँ सहरभरि नो हर्न सिस्टम छ, त्यसको बारेमा जानकारी छैन हजुर। दिनु लोगो दिएको हुन्छ, त्यो भरिमा चाहिँ बजाउनु हुँदैन भन्ने थाहा छ, त्योभन्दा उता चाहिँ थाहा छैन। जसको हर्न बजाउनु हुँदैन क्रस चिन्ह दिएको हुन्छ नि, त्यसमा चाहिँ थाहा छ। नियम लागू भएको 4 वर्ष पुग्दा पनि जानकारी नहुनु दुःखद हो। ट्राफिक प्रहरीले सचेतनामूलक अभियान चलाएको भने पनि नागरिकले अहिलेसम्म नियम थाहा नपाउनु र कार्यान्वयन हुन नसक्नु सरकारवालाको कमजोरी नै हो। केही भने कारबाहीमा समेत परेका छन्, केही भने हर्न नबजाई नहुने भएकाले बजाएको बताउँछन्। यहाँले माइक्रो चलाउनुहुन्छ है, हजुरलाई काठमाडौँमा नो हर्न सिस्टम छ, त्यसको बारेमा जानकारी छ कि छैन? जानकारी छ। हजुरले चाहिँ गाडी चलाउँदाखेरि हर्न बजाउनुहुन्छ कि हुँदैन? अब त्यो अवस्था हेरेर बजाउँछु, अब बजाउनै पर्ने ठाउँमा चाहिँ बजाउँछु। प्रारम्भमा सडकमा सादा पोसाकमा ट्राफिक प्रहरी खटाएर नियम उल्लङ्घन गर्नेलाई 5000 सम्मको जरिवाना लगाइएको थियो। हजारौं कारबाहीमा पनि परे, तर अहिले भने नियम खासै प्रभावकारी देखिँदैन। सवारी चालकको लापरवाही त छँदैछ। यहाँलाई काठमाडौँ सहरमा नो हर्न सिस्टम छ, त्यसको बारेमा त जानकारी नै हो। तपाईँले गाडी चलाउँदाखेरि नो हर्न सिस्टम भएको ठाउँमा हर्न बजाउनुहुन्छ कि? नियमनकारी निकाय पनि कडा रूपमा प्रस्तुत नहुँदा नियम छ या छैन सोच्नुपर्ने स्थिति देखिएको छ। केही बेरको जाममा पनि चोक चोकमा अनावश्यक रूपमा हर्नको चर्को आवाज प्रशस्तै सुन्न पाइन्छ। यता यातायात विभाग भने यसलाई मान्ने पक्षमा छैन। नो हर्न नीति अझै प्रभावकारी रूपमा कार्यान्वयनमा रहेको दावी गर्दै आएको छ। म चाहिँ यसमा त्यति सहमत छैन तपाईँको भनाइसँग है। अब यो चाहिँ मैले पनि बाटोमा हिँड्दाखेरि त्यस्तो एकदमै अनियन्त्रित हर्न बजाउने अहिले देखेको छैन। त्यही अघि मैले भने नि, एकाध चाहिँ चालकहरू, यत्र चालकहरूको अवस्थामा एकाध चालकहरूले रुल भायोलेट गर्न खोज्नु, त्यो अब त्यसलाई हामीले हाम्रो समाजको एउटा चाहिँ चित्रकै रूपमा लिनुपर्ने हुन्छ। अब यस्तोलाई पनि हामीले त्यतिकै चाहिँ सुनेर पनि चाहिँ कारबाहीको दायरामा नल्याएको होइन। अनुगमनको क्रममा ट्राफिक प्रहरीको नजरमा परेको अवस्थामा तिनीहरूलाई कारबाही गरिएको छ, कारबाही हुन्छ। निरन्तर 70 डेसिबल भन्दा माथिको ध्वनि सुनिरहँदा कानमा समस्या देखिने चिकित्सकहरू बताउँछन्। 100 डेसिबल भन्दा माथिका सवारी साधनका हर्नले कानलाई निकै असर पार्दछ। यसले ध्वनि प्रदूषण गराउँछ। हर्नको चर्को ध्वनिले उच्च रक्तचाप, निन्द्रामा असर पार्ने, मुटुमा समस्या, तनावका साथै अन्य जीवलाई पनि प्रतिकूल असर पार्दछ। ट्राफिक नभएको अवस्थामा नियमको उल्लङ्घन गर्नु उचित नभएको ट्राफिक प्रहरी बताउँछन्। यो चाहिँ अब चालकको लापरवाही त निश्चय नै यसमा जोडिन्छ। चालकको लापरवाहीको कारणले अब कतै ट्राफिक छैन कि भन्ने हिसाबले पनि बजाउने, ट्राफिक भए मात्रै चाहिँ शान्त हुने, अनुशासित हुने र ट्राफिक नभएको ठाउँमा चाहिँ
हर्न बजाउँदा पनि हुने, अलि केयरलेस ड्राइभिङ गर्दा पनि हुने, त्यो त होइन पक्कै पनि। त्यसले त अब आफैलाई समस्या हुन्छ, दुर्घटना निम्ति आउँछ, ध्वनि प्रदूषण हुन्छ जताभावी हर्न बजाउँदा। यसमा चाहिँ अब हामीले अलि सचेतनामूलक कार्यक्रमहरू पनि अलि बढी गर्न जरुरी छ। सवारी तथा सडकलाई व्यवस्थित बनाउन थुप्रै नियमहरू छन्। तिनको प्रभावकारी कार्यान्वयनमा नियामक निकाय र नागरिक दुवै पक्षको लापरवाही प्रष्टै देखिन्छ। नियमका सूचीहरू लम्ब्याउने भन्दा पनि नियम पालनामा गम्भीर बन्ने कि? अब काङ्ग्रेस महाधिवेशनको प्रसङ्ग। काङ्ग्रेस महाधिवेशनका लागि 2 हप्ता मात्रै समय बाँकी छ। उसले के तयारी गर्दैछ जनतालाई खासै थाहा छैन। सम्भवतः उसकै कार्यकर्तालाई पनि धेरै कुरो थाहा नै छैन, किनभने उसले कुनै पनि सूचना सार्वजनिक गरेकै छैन। महाधिवेशनमा को कसरी नेतृत्वमा आउँदैछन् यसको भने टुङ्गो देखिँदैन। सार्वजनिक रूपमा दिइने उम्मेदवारीको कुरो अर्कै हो। नेपाली कांग्रेसको प्रदेश अधिवेशनका लागि पार्टीभित्र विभिन्न समूहले आफू अनुकूल समीकरण बनाइरहेका छन्। कांग्रेसको 14औं महाधिवेशनमा सम्भावित समीकरणको अनिश्चितता भए पनि प्रदेशमा भने विभिन्न गुटहरूका आफ्नै तयारी देखिएका छन्। बिहिबारदेखि सुरु भएको प्रदेश अधिवेशनमा आफ्नो पक्षमा परिणाम ल्याउने गरी समूहगत समीकरणले महाधिवेशनसम्मको रणनीति तय गर्न सक्ने आकलन समेत गरिएको छ। समीकरणको रणनीति तय गर्दा जुन प्रदेशमा जस गुटको सम्भावना छ उसैलाई जिम्मेवारी दिएको देखिन्छ। साथै जित सुनिश्चित भएका नेताहरूलाई विशेष प्राथमिकता दिएको छ, जसका कारण समूहगत शक्ति सङ्घर्ष पेचिलो देखिएको छ। मुलुकमा सङ्घीय संरचना कार्यान्वयन भएपछि कांग्रेसले पहिलो पटक गर्न लागेको प्रदेश अधिवेशनबाट नेतृत्व चयन हुँदा त्यसले केन्द्रीय महाधिवेशनको सम्भावित समीकरणको सङ्केत गर्नेछ। प्रदेशको समीकरण हेर्दा मुख्यतः 2 समूहको प्रतिस्पर्धा देखिन्छ। ती हुन् संस्थापन पक्ष र इतर पक्ष। प्रदेश अधिवेशनमा सभापति शेरबहादुर देउबा र नेता कृष्ण सिटौला पक्षबीच अघोषित सहकारीले वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइराला समूह दबावमा देखिन्छन्। प्रदेश 2 मा भने विमलेन्द्र निधि समूहले देउबालाई चुनौती दियो। केन्द्रीय महाधिवेशन सुरु हुन हप्ता दिन बाँकी रहँदा प्रदेशभन्दा मुनिका सम्पन्न अधिवेशनमा पार्टी सभापति देउबा र नेता कृष्ण सिटौला पक्षबीच अघोषित समीकरण बनेको हो। सिटौला पक्ष देशभर कमजोर देखिए पनि बागमतीमा प्रभावशाली र प्रदेश 1 मा समेत अर्थपूर्ण मानिएको छ। देउबाले शक्ति आर्जनका लागि सिटौलासँग यी क्षेत्रमा अघोषित सहकार्य गरेका छन्। निर्वाचन समितिले सार्वजनिक गरेको मतदाता नामावली अनुसार प्रदेश 1 को अधिवेशनका लागि 1770 मतदाता छन्। यद्यपि पार्टीको केन्द्रबाट केही नाम इमेलमा थपिएर आएका कारण मतदाताको सङ्ख्या बढ्न सक्ने निर्वाचन समितिको ठहर छ। यसमध्ये सिटौला समूहसँग मात्रै 700 हाराहारीमा र देउबासँग 400 भन्दा बढी मत रहेको दावी दुवै पक्षले गरेका छन्। यस्तै पौडेल कोइराला समूहले भने आफूसँग 670 हाराहारीमा मतदाता रहेको दावी गरेको छ। प्रदेश अधिवेशनमा प्रदेश 1 मा कमजोर देखिएको देउबा समूहले सिटौला समूहलाई सघाएको छ। यसअघि देउबा समूहमा रहेका विश्वप्रकाश शर्माको गृह जिल्ला झापामा वरिष्ठ नेता पौडेल समूहले शर्मालाई सघाएको थियो। सिटौला समूहलाई पनि झापामा देउबा समूहका केहीले सहयोग गरेका थिए। झापामा सिटौला र शर्मा दुवैबीच चुनावी प्रतिस्पर्धा भएको थियो। तर बागमती प्रदेशमा भने देउबा र सिटौला बीच भएको भनिएको सहमति अनुसार समीकरण बन्न सकेन। शुक्रबार उम्मेदवारी दर्ता क्रममा बागमती प्रदेशमा देउबा निकट इन्द्र मानियाले सिटौला निकट भीमसेन दास प्रधानलाई समर्थन गर्न मानेनन्, जसका कारण दुवैजनाले सभापतिमा उम्मेदवारी दिए। पौडेल पक्षबाट भने जगदीश्वर नरसिंह केसी साझा उम्मेदवार बनेका छन्। बागमती प्रदेश अधिवेशनमा करिब 2137 मतदाता छन्, जसमध्ये देउबा समूहले करिब 500 र सिटौला पक्षले करिब 300 हाराहारीमा मतदाता रहेको दावी गरेको छ। संस्थापन इतर नेताहरूले भने आफूसँग करिब 1300 मतदाता रहेको दावी गरिरहेका छन्। यसैगरी गण्डकी प्रदेशमा कमजोर रहेको भनिएको सभापति देउबा पक्षले केही मत रहेको सिटौला पक्षलाई साथ लिएर अर्जुन जोशीलाई सभापतिको उम्मेदवार बनाएको छ। वरिष्ठ नेता पौडेल र महामन्त्री कोइराला पक्षले भने शुक्रराज जोशीलाई संयुक्त उम्मेदवार बनाएका छन्। गण्डकीमा प्रदेश अधिवेशनका लागि करिब 1085 मतदाता छन्, जसमध्ये पौडेल र कोइराला पक्षले आफूसँग करिब 700 मतदाता रहेको दावी गरेका छन्।
त्यसो हुँदा देउबा पक्षसँग सिटौलासहित करिब 300 हाराहारीमा मतदाता रहन्छन्। गण्डकीमा पौडेल र कोइराला पक्ष 60% र देउबा पक्ष करिब 40% रहेको अनुमान गरिएको छ। लुम्बिनी प्रदेशमा पनि देउबा र पौडेल पक्षबीच प्रतिस्पर्धा हुने देखिन्छ। देउबा पक्षबाट भरत कुमार शाह र पौडेल पक्षबाट अमरसिंह पुनले सभापति पदमा उम्मेदवारी दर्ता गराएका छन्। लुम्बिनी प्रदेश अधिवेशनका लागि 1648 मतदाता छन्, जसमध्ये देउबा पक्षसँग करिब 700 मतदाता रहेको आकलन गरिएको छ। पौडेल पक्षले भने आफूसँग 900 भन्दा बढी मतदाता रहेको दावी गरेको छ। कर्णालीमा भने त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। यसअघि देउबा समूहमा रहेका विमलेन्द्र निधि पक्षले पनि प्रदेशको नेतृत्वमा उम्मेदवारी दर्ता गराएसँगै कर्णालीमा प्रतिस्पर्धा थप पेचिलो बनेको छ। देउबा पक्षबाट ललितजङ शाही उम्मेदवारी दर्ता गराएका छन् भने एक समूहमा रहेका मोतीराज बमले निधि समूहको प्रतिनिधित्व गर्दै सभापतिमा उम्मेदवारी दिएका छन्। पौडेल पक्षबाट भने भूपेन्द्रजङ शाहीले उम्मेदवारी दिएका छन्। कर्णालीमा करिब 750 मतदाता रहेकोमा देउबा पक्षले आफूसँग 380 मत रहेको दावी गरेको छ। त्यस्तै पौडेल पक्षसँग 340 मत र निधिसँग 15 मत मात्र रहेको अनुमान गरिएको छ। करिब 15 जना बढी मतदाता भने कुनै पक्षमा खुलेका छैनन्। त्यस्तै सभापति देउबाको गृह प्रदेश सुदूरपश्चिममा पौडेल पक्षले चुनौती दिने भएको छ। सुदूरपश्चिम प्रदेशमा देउबा पक्षबाट वीरबहादुर बलायर उम्मेदवारी दिएका छन् भने पौडेल पक्षबाट नारायण दत्त मिश्रले उम्मेदवारी दिएका छन्। यहाँ करिब 987 मतदाता रहेकोमा देउबा पक्षले एक्लै आफूसँग 600 भन्दा बढी मतदाता रहेको दावी गरिरहेको छ। राजनीतिक दलहरू एकपछि अर्को गर्दै महाधिवेशन गरिरहेका छन्। विद्रूप राजनीतिक स्वरूपका बारेमा भने दलहरूमा छलफल भएको पाइँदैन, न त देशको वर्तमान अवस्था बारे नै बहस भएको देखिन्छ। यी दलहरूको विकल्पमा देखिएका राजनीतिक समूहहरू समेत नबन्दै फुट्ने गरेका छन्। हवस् त आजका लागि न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।